आज हामीसँग के छ भन्दाखेरि what does it take to be a graphic designer? म आफैले सोध्नु पर्यो क्वेसन। यतापट्टि हेर न, जस्तै अब यसो छ, अब कति धेरै चिजहरू चाहिन्छ हैन, ह्युमन जेनेरिक स्किल्सहरू जति चाहिँ हामीलाई एडाप्ट गर्नु टु सबै चिजहरू चाहिन्छ। अन टप अफ द्याट एकदम इम्पोर्टेन्ट मिस गर्नै नहुने कुरा भनेको चाहिँ एम्पथी एन्ड इमेजिनेसन हैन। द्याट दिस वर्ड साउन्ड्स लाइक अलिकति हेभी, तर एम्पथी एज इन लाइक कुनै पनि डिजाइन भनेको फर्स्ट इट्स नट आर्ट है। आई गिभ यु अलिकति ब्याक टेस्ट एनालोजी अगेन। आर्ट भनेको र डिजाइन, ग्राफिक डिजाइनमा के फरक छ भने आर्ट भनेको आफैले बनाउँदा हुन्छ, आफ्नो फिलिङ्सहरूलाई एक्सप्रेस गरेर बनाउँदा हुन्छ। अनि दिस नो बडी नो वान द्याट यु नो द्याट क्यान कम एन्ड से लाइक हुन्छ नि यो मिलेन त्यो मिलेन भनेर। द ग्राफिक डिजाइन इज कमर्सियल आर्ट। सो कमर्सियल आर्ट भनेपछि चाहिँ it has to have certain objective and every single thing that you put in a design has to have meaning to it है, किन युज गरेको भनेर हैन। अनि त्यसले गर्दा चाहिँ अनि एम्पथी भन्ने चाहिँ किन इम्पोर्टेन्ट छ भने कुनै पनि डिजाइन गर्दाखेरि अगाडि ब्रिफ अथवा वाइ यु आर डिजाइनिङ दिस इन द फर्स्ट प्लेस भन्ने चिज चाहिँ मजाले सुन्न बुझ्न एकदम जरुरी छ। त्यो बुझ्ने, त्यो ब्रिफमा मात्रै बुझेर हुँदैन, त्यो बुझाउने मान्छेको पनि बुझ्नुपर्छ। किनभने हामीले बुझाउँदाखेरि, जस्तो मैले अहिले बुझाउँदाखेरि आइएम सर्टन द्याट धेरैले धेरैलाई बुझ्न धेरै गाह्रो हुन्छ। किनभने यो वी मिस मेनी थिङ्स क्या। हामीले यो मैले एक्ज्याक्टली दिमागमा फिल गरेको जस्तो यु डोन्ट गेट द्याट राइट। त्यसैले गर्दा चाहिँ वी हेभ टु भेरी एटेन्टिभ एन्ड वी हेभ टु लिसन इट। अनि ह्युमन नेचर मान्छेलाई बुझ्नु अनि मान्छेले भन्ने त्यो कम्युनिकेसनलाई बुझ्नु अनि त्यो रिटन फर्म अफ त्यो अब्जेक्टिभ ब्रिफलाई बुझ्न जरुरी छ, जसले गर्दा चाहिँ हामीले राम्रो डिजाइन बनाउन सक्छ। से फर इक्जाम्पल एउटा डक्टरले राम्रोसँग प्रिस्क्रिप्सन लेखिदियो भने मात्रै त कुनै पनि फार्मेसी पसलमा जाँदाखेरि हामीले एक्ज्याक्ट दबाई पाउँछ राइट। तर त्यो राम्रोसँग लेखेको छैन भने फेरि डबल कम्युनिकेट गर्नुपर्छ, कुन डक्टर हो फेरि सोधेर आऊ भनेर आऊ भन्ने हुन्छ होइन। सो त्यो अनि द्याट इज द्याट राइट। अनि इमेजिनेसन चाहिँ किन भन्दाखेरि एगेन हामीलाई खास सबैजनालाई यो हुन्छ नि इमेजिन गर्नु सक्ने त सबैलाई हुन्छ। तर के हुन्छ नि पर्टिकुलरली कस्तो खालको गिफ्ट हुनु पर्यो भन्दाखेरि हामीसँग अथवा एक्सर्साइज गर्नु पर्यो भन्दाखेरि वी सुड बी एबल टु भिजुलाइज थिङ्स क्या बिफोर वी क्रिएट द्याट इन अ कम्प्युटर। प्रायः ग्राफिक डिजाइनरहरू चाहिँ कम्प्युटरमा टक्क बस्छ अनि दे ट्राई टु डु अ डिजाइन राइट एन्ड इट डजन्ट कम आउट द्याट इज। किन भन्दाखेरि कम्प्युटरमा आफै म्याजिक हुन्छ जस्तो त हुँदैन होइन। प्रि भिजुलाइज हुनु पऱ्यो क्या। जस्तै मैले लोगो बनाउनु पऱ्यो त लोगो बनायो भनेपछि 3-4वटा अप्सन दिमागमा अलरेडी खेल्नु पऱ्यो क्या, पोसिबल आउटकमहरू यस्तो हुनसक्छ भनेर। त्यो चाहिँ इमेजिन गर्नु सक्ने एउटा एबिलिटी हुँदाखेरि चाहिँ अनि देन एबिलिटी छैन भने लाइक वी निड टु स्टार्ट प्र्याक्टिसिङ बिकज लाइक द्याट्स हाउ वी हुन्छ नि सार्पन आवर इमेजिनेसन स्किल्स है। सो एम्पथी र इमेजिनेसन धेरै धेरै इम्पोर्टेन्ट छ। अन टप अफ एभ्रिथिङ अ म्यान हेज टु ह्याभ अथवा we people has to have जति पनि अरू स्किल्सहरू छ त्यो भएर अन टप अफ द्याट यो है। स्किल चाहिँ किन भन्दाखेरि कतिजना क्रिएटिभ आर्टिस्टहरू हुन्छ जसलाई डिजाइन गर्नु आउँदैन बट ही नोज एक्ज्याक्टली वाट ही वान्ट्स। जस्तै हामीले एन्ड दे हुन्छ नि टेन टु किप अर हायर सम डिजाइनर्स एन्ड डु द डिजाइन विथ देम होइन। कस्तो हुन्छ नि इमेजिनेसन मात्रै गर्ने हुन्छ तर स्किल हुँदैन राइट हुन्छ। सो स्किल हुन त्यही भएर पनि एकदम जरुरी छ क्या। कहिले कस्तो हुन्छ मैले पहिला स्टार्ट गर्दाखेरि आई स्टार्टेड टु बिङ अ भिजुलाइजर अनि मैले भिजुलाइज गर्थेँ अनि मैले डिजाइनरलाई स्क्रिबल गरेर दिन्थेँ, स्केच गरेर दिन्थेँ। दिस इज हाउ द मेसेज सुड बी कन्भेड, दिस इज वाट द डिजाइन सुड बी डन भनेर। तर कस्तो हुन्थ्यो भन्दाखेरि कहिले एक्ज्याक्ट आफूले सोचेको जस्तो दिमागमा भएको जस्तो त एक्जिक्युसनमा आउँदैन थियो क्या होइन। इट डजन्ट मिन द्याट यु हेभ टु बी लाइक
good in every single aspect भनेको होइन मैले तर के भन्दाखेरि स्किल्स भयो त्यो इमेजिनेसनलाई एकदम कम्प्लिमेन्ट गर्ने स्किल त्यही भएर चाहिँ किनभने ग्राफिक डिजाइनिङ भनेको समथिङ यु डु इन यर हेड बट इभेन्चुली त्यस चाहिँ एउटा कङ्क्रिटमा आउनुको लागि चाहिँ डिजाइन गरेरै निस्किनुपर्छ त्यो स्किल सेट चाहिँ चाहिन्छ अनि अर्को भनेको चाहिँ के हो भन्दाखेरि एकदम ग्रिट वाइ ग्रिट इज भेरी इम्पोर्टेन्ट भन्दाखेरि चाहिँ खतरा डिजाइनरहरू जोसँग 20 वर्षको एक्सपिरियन्स छ बट स्टिल तर नयाँ काम आउँदाखेरि दे आर स्टिल फ्राइटेन्ड दे आर स्टिल लाइक हुन्छ नि ओ माई गड कसरी गर्ने यार यो प्रब्लम कसरी सल्भ गर्ने भन्ने हुन्छ त्यो चाहिँ किन हो भन्दाखेरि एक्सपिरियन्सले गरेर हुन्छ नि इट डजन्ट बिकम इजी होइन एभ्री सिङ्गल च्यालेन्जेसहरू न्यू हुन्छ किनभने मार्केट न्यू हुनसक्छ लाइक ग्राफिक डिजाइनिङ भनेको जस्ट स्किल सेट अनि डिजाइनिङ गर्ने एबिलिटी अन टप अफ द्याट हुन्छ नि अन्डरस्ट्यान्डिङ होल फिनामिनन क्या डिजाइनसँग एसोसिएट हुने सबै फिनामिननलाई बुझ्नु पर्यो त्यसमै बुझेर एउटा कन्भिन्सिङ र कम्पेलिङ एउटा आर्ट पिस निकाल्नु भनेको हुन्छ नि इट प्यासन मात्रै भएर हुँदैन हुन्छ नि मलाई मन पर्यो म दामी मन लागिरहेको छ म एकदम पम्प अप छु एक्साइटेड छु लेट मी डु डिजाइन भनेर बस्यो भनेर ठ्याक्कै सोचेको जस्तो आएन अनि फर्स्ट भयो अनि त्यसपछि छोडिदिन्छ यो करियर मेरो लागि होइन भनेर तर त्यो बाटो मात्रै अझै गयो भने चाहिँ गएर पनि सोल्युसन निस्क्यो भने चाहिँ नि देन द्याट इज वाट इट टेक्स टु बी अ ग्राफिक डिजाइनर वे आउट कसैलाई केही क्वेसन छ यहाँ Okay, question in context of Nepal, which is the best an individual working as a freelancer or for an agency? Okay, in context of Nepal, which is best for an individual working as a freelancer or as for an agency? That's the question, sir. Design offshore भन्ने छ हैन like they are doing pretty good एउटा चाहिँ if that's what your question is हुन्छ नि अनि अब एजेन्सी भनेको तपाईँ एजेन्सी अब टप 5 एजेन्सीमा हेर्ने हो नि एड एजेन्सीको कुरा गरेको मैले है होइन जसमा चाहिँ प्रिजमा थम्सनदेखि लिएर भन्छ नि अभानी भन्ने धेरै कम्पनीहरू छ अनि अर्को चाहिँ फेरि क्रिएटिभ बुटिकहरू पनि धेरै छ जसले चाहिँ स्पेसलाइज्ड अन ग्राफिक डिजाइनिङ अन्ली अथवा भिजुअल इन्टरेक्टिभ डिजाइन्सहरू चाहिँ हुन्छ नि जसले चाहिँ मार्केटिङहरूको पार्ट नहेरी पनि डिजाइनहरू मात्रै हेर्नेमा पनि धेरै चाहिँ एक्सप्रेसिभ भन्ने छ जुन चाहिँ भेरी आउटस्ट्यान्डिङ वान होइन just a feeling of media which I am running, and even like viewfinder one of them. Like there are many that you can get into. Ani baira kumachi मैले अहिले यसमा design of source अनि your internet connection is unstable भनिरहेछ अनि I'm back. अनि अर्को भनेको चाहिँ stand alone इन्टरनेटमा भएको तर यहाँ बेस नभएको पोर्टलहरू पनि धेरै छन् राइट थ्रु विच यु क्यान गेट जब गेट अ प्रोजेक्ट एन्ड देयर इज नो ह्यासल अफ लाइक हुन्छ नि क्लाइन्ट र डिजाइनर रिलेसनसिपको प्रब्लम पनि हुँदैन दे हेभ अ प्रोसेस इन प्लेस त्यस्तो वेबसाइट पनि छ जस्तै अपवर्क भन्ने भयो होइन डिजाइन क्राउड भन्ने भयो लाइक दिज आर लाइक फ्यु अफ दि गुड पोर्टल द्याट यु क्यान गेट प्रोजेक्ट or start to designing right away. Okay. We can continue the last night. So we can continue the also question anymore. अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने ग्राफिक यस्तो हुन्छ ग्राफिक मलाई भएको प्रब्लम यो पनि हैन नेपालको कन्टेक्स्टमा है नेपालको कन्टेक्स्टमा कस्तो छ भन्दाखेरि यु स्टार्ट एक्सिडेन्टली आई गट इन्टु एडभर्टाइजिङ हैन किनभने हाम्रो दिमागमा पहिला म ग्राफिक डिजाइनर बन्छु भनेर जाँदैन के कोही पनि we all are drawn towards a shiny सबैसँग shiny object तिर जाने नै हुन्छ नि लाइक what's popular what's भनेर तर जाँदाखेरि एउटा के फिल हुन्छ भने लाइक त्यो पर्टिकुलर विधामा पनि हुन्छ नि ग्राफिक डिजाइनिङ भित्र पनि यति धेरै प्यारलली जान सक्ने ठाउँहरू छ हैन अनि वाइड जानुपर्ने सबै चीजहरू बुझ्नुपर्ने यस्तो देखिन्छ क्या जति पनि हामीले अपर्च्युनिटीको कुरा गर्यौं नि लास्ट टाइम लाइक देयर आर सो मेनी दैट यु हैव टु बी गुड अन द ग्राफिक त्यही भएर
फन्डामेन्टल र प्रिन्सिपल बुझ्न एकदम जरुरी छ, जुन चाहिँ अब बेस हो सबैको, राइट होइन? तर हामीलाई एउटा डिलेमा र कन्फ्युजन चाहिँ हुन्छ क्या, कति धेरै चिज छ टु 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 लर्न होइन, टु डु। किनभने प्रोजेक्ट आज तिमीले पोस्टर बनाइरहेको छ नि, भोलि प्याकेजिङ गरिरहेको छ, बट प्याकेजिङ इज टोटली डिफ्रेन्ट बल गेम। पोस्टर पनि अब डिफ्रेन्ट हो, त्यसको पनि डिपमा जाने हो भने है। सो दे इज दिस कन्फ्युज, डिपमा जाने हो कि हामी वाइडर जाने हो भन्ने। अनि यसलाई चाहिँ म के अरे मेरो एक्सपिरियन्समा चाहिँ के मैले के फिल गरेँ भन्दाखेरि यो चाहिँ एउटा स्टेज जस्तो रहेछ क्या। जस्तै हामीलाई जब थाहा छैन केही चिज भने चाहिँ वी ट्राई टु लर्न एज मेनी थिङ्स एज पोसिबल, राइट हुन्छ नि। अनि सबै चिजहरू बिस्तारै बिस्तारै आउँदै गर्छ। किन चाहिँ भन्दाखेरि वी आर एक्सप्लोरिङ एन्ड वी आर डिस्कभरिङ मेनी थिङ्स। त्यो गर्दै गर्दै जाँदाखेरि द कम्स अ पोइन्ट हुन्छ नि, वी हेभ टु सिट एन्ड रियलाइज है, ओके यो चिजमा चाहिँ म गुड रहेछु भने चाहिँ नट बिकज लाइक यु फिल गुड अबाउट डुइङ इट होइन, बट बिकज लाइक इट्स वर्किङ क्या, पिपल आर एप्रिसिएटिङ यर वर्क। ओ माई गड, ओके यार ब्रो तिमीले लोगो चाहिँ दामी बनाउँदो रहेछ यार, प्याकेजिङ ठिकै छ होइन, प्रोडक्ट प्याकेजिङ, बट लोगो चाहिँ दामी बनाइरहेछ। अथवा लोगोहरू ठिकै हो तर प्याकेजिङ चाहिँ दामी बनाउँछ यार, लाइक हि हेज सेन्स अफ दिस, यो कलर कम्बिने यो हुन्छ नि, लाइक स्टोरहरूमा चाहिँ एकदम आई क्याचिङ प्रोडक्ट प्याकेजिङ गर्ने मान्छे चाहिँ यही हो भन्ने टाइपको एउटा पोइन्टमा गएर चाहिँ सबै चिजहरू सुधार फिल हुन्छ क्या। त्यसलाई चाहिँ हामीले इन्टुएटिभली नै बुझ्न एकदम जरुरी छ है, बट बोथ आर भेरी इम्पोर्टेन्ट। तर मैले भनेको चाहिँ स्टेज हो यो, हामीले फर्स्टमा एक्सप्लोर गर्दै जान्छौँ, हरेक चिज एक्सप्लोर गर्दै जान्छौँ, वाइडर जान्छौँ, ब्रोडमा जान्छौँ, तर पछि हामीलाई के फिल हुन्छ भने ओके निच पक्रिनु पर्दो रहेछ भनेर होइन। सो यसलाई चाहिँ अर्को चाहिँ एक किसिमको एडिक्सन भनेर नि हेर्न मिल्छ क्या। त्यो ग्रान्ड कार्डोन भन्ने मान्छेलाई मैले फलो गर्थ्यो, राइट। अनि हि युज टु से एडिक्सन इज अ गिफ्ट भनेर, अब्सेसन इज गिफ्ट भनेर, विच इज एडिक्सन। जुन चाहिँ एकदम स्पेसलाइज अथवा स्पेसलिस्ट हुने मान्छेहरूलाई चाहिँ त्यस्तो खालको एडिक्सन हुनुपर्छ क्या। तर जेनरलिस्टहरू पनि एडिक्सन नै हो अर्को, तर कुन एडिक्सन चुज गर्ने भन्ने हो क्या। त्यस जेनरलिस्ट भन्ने चाहिँ कस्तो हुन्छ नि, हामी एक्सप्लोर गर्दै जान्छौँ जब हामीलाई केही थाहा थिएन, तर गर्दै गर्दै गएपछि हामी त्यही लुपमा मात्रै बस्यो भने वी एचिभ नथिङ है। त्यसपछि कस्तो खालको त्यो साइनी अब्जेक्ट सिन्ड्रोम भन्ने जस्तो लाग्छ। हामीले नयाँ चिज केहीदेखि त्यही जम्प गऱ्यो, ओके यो नयाँ चिज आयो, त्यो नयाँ चिज आयो। तर स्पेसलिस्ट हुनु भनेको कस्तो एडिक्सन हो भन्दाखेरि एउटै चिज, वेदर यु लाइक इट अर नट हुन्छ नि, यु किप डुइङ द्याट थिङ्स ओभर एन्ड ओभर अगेन भन्यो भने के हुन्छ नि, यु विल बी एक्सेप्सनली भेरी गुड एट द्याट होइन। अनि त्यसपछि धेरै एक्युलेट्सहरू मान्छेले राम्रो छ, यो राम्रो छ, लाइक यो सुपर गुड एट इट भन्ने टाइपको स्पेसलाइज हुँदै गएपछि हो यो चाहिँ अर्को केही पनि भन्नु सक्छ, क्वान्टिटी भर्सेस क्वालिटी पनि भन्नु सकिन्छ त्यसलाई। सो स्पेसलाइजेसन चाहिँ एज टाइम गोज हामीले एउटा पोइन्ट अफ टाइममा चाहिँ आफ्नो एउटा डिरेक्सन्स आफूले एउटा बनाउनु पर्छ हुन्छ नि। वाइडर गए पनि निच एउटा आफ्नो क्रिएट गरेर जानुपर्छ जुनमा चाहिँ आफू राम्रो छ। अनि त्यसमा चाहिँ एकदम फोकस्ड भइन्छ त्यस्तो गर्दाखेरि चाहिँ होइन। तर द्याट डजन्ट मिन यु ह्याभ टु डिसरिगार्ड एभ्री अदर प्रोजेक्ट चाहिँ होइन। फेरि यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ जस्तै मलाई फाइटरको इफ यु गाइज फलो एमएमए हुन्छ नि, आई वुड लाइक टु गिभ दिस एनालोजी है। कस्तो यो लाइट हेभी वेट भन्ने फाइटमा एउटा अहिलेको च्याम्पियन चाहिँ खबिब भन्ने छ क्या। खबिब भनेको राम्रो स्पेसलिस्ट केमा छ भन्दा उसको ग्राउन्ड गेममा छ। उसले मान्छेलाई पचार्छ, थचार्छ अनि चुट्छ, राइट होइन। तर उसले त्यो बच्चादेखि नै अहिलेसम्म गरेको, तर मलाई मन नपर्ने फाइटर हो त्यो। किन भन्दाखेरि इज भेरी बोरिङ। उसले समात्छ, पचार्छ, पिट्छ। उसले बक्स पनि गर्दैन, यो बक्सिङ गर्दैन। तर हामीलाई कस्तो मन पर्नु खोज्छ भन्दाखेरि समवान जसले चाहिँ फ्लाइङ किकहरू पनि गर्ने, यताउता घुम्ने पुरा हुन्छ नि, कम्पु सम्पु पनि देखाउने। तर ऊ चाहिँ विनर हो, ऊ चाहिँ त्यो डिभिजनको किङ नै हो। त्यो किन भन्दाखेरि हि इज सो गुड एट इट क्या। पिपल अलरेडी नो वाट हि डज, तर उसले त्यही मात्रै गरेर जितिरहेछ किनभने हि इज स्पेसलाइज्ड। भन्नु खोजेको कुरा चाहिँ स्पेसलाइज्ड हुँदाखेरि चाहिँ मेकानिकली पनि है हाम्रो
हामीले डिजाइन बनाउँदाखेरि गर्दाखेरि हुन्छ नि यसरी एम्बेडेड हुन्छ कि हामी भित्र हुन्छ नि वी बिकम द्याट क्या हामी सिनोनिम नै हुन्छ क्या त्यो पर्टिकुलर काम हामीले जुन गर्छ नि त्यसको हामी सिनोनिम नै हुन्छ अनि यस्तो भनाइ पनि त छ नि यु आर वाट यु डु भन्ने सो लोगो स्पेसलिस्ट हो भने उसले लोगो खतरा बनाउँछ बट डजन्ट मिन द्याट अरू प्रोजेक्टहरू चाहिँ नगर्ने होइन अरू प्रोजेक्ट पनि इक्वली उसले नै गर्छ with same discipline, determination and motivation साथै गर्छ बट स्पेशलिस्ट हुनु चाहिँ एकदम जरुरी छ अनि अर्को भनेको मैले स्टेज चाहिँ यसलाई किन भनेको भन्दाखेरि फर्स्टमा हामीले स्टार्ट गर्दाखेरि वी ह्याभ टु एन्ड वी मस्ट डु क्वान्टिटी हैन हामीले धेरै कामहरू गर्नुपर्छ किनभने एक्सपिरियन्स म्याटर गर्छ अर्को भनेको इट इज द जर्नी अफ एक्सप्लोरिङ थिङ्स हुन्छ त्यसले गर्दा चाहिँ हामीले धेरै गर्दाखेरि हामीले वी टेन टु से यस टु we have to say yes धेरै चिजहरुलाई तर स्पेशलिस्ट हुँदै जाँदाखेरि चाहिँ धेरै फ्याक्टरहरु छ टाइमको फ्याक्टर छ प्राइसिङको फ्याक्टर छ हैन धेरै फ्याक्टरलाई ध्यानमा राखेर व्हाट यु आर गुड एट हुन्छ नि अनि किन चाहिँ स्पेशलिस्ट हुनु पनि जरुरी छ भने टु मिनिमाइज द कम्पिटिसन पनि है इफ यु आर सो गुड एट वान थिङ लाइक everybody wants you to do that particular thing because you're good at that भनेपछि जेनरलिस्टहरुलाई चाहिँ त्यो काम दिदैन लोगो बनाउने तिमी नै खतरा छ तिमीलाई नै काम आउँछ प्रोडक्ट लेबलिङ अथवा प्याकेजिङ तिमीले मात्रै बनाउँछ भने obviously you'll be at the top of their consideration right so they will choose you so that is why specialist हुन एकदम जरुरी छ at the same time generalist is not something that you disregard and this is actually a process a journey to make you a specialist यसमा कसैलाई क्वेशन छ भने प्लिज थ्रो है दाइ एउटा क्वेशन छ है ओके यो चाहिँ के कस्तो क्वेशन छ भने बीन वर्किङ एज अ ग्राफिक डिजाइनर फर फ्यु इयर्स नाउ I feel like jack of all and master of none. How can we find expertise in a certain field of design? Okay, so भर्खर मैले भनेको कुरा नै हो यो हैन so like if that is the kind of problem you're facing यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि नेपालको कन्टेक्स्टमा चाहिँ ग्राफिक डिजाइनर पेड भेरी लो हैन अनि अर्को भनेको चाहिँ के भन्दाखेरि यो कम्युनिटी नै यो कम्युनिटीलाई नै लो भन्नुको मतलब चाहिँ के भन्दाखेरि रिस्पेक्ट पनि त्यस्तो भएन किन भन्दाखेरि धेरै मान्छेहरू ग्राफिक डिजाइनिङमा एज अ जर्नलिस्ट भएर निस्क्यो क्या लाइक नोबडी स्पेशलाइज चाहिँ कसैले गरेन बट धेरै छ तर जर्नलिस्ट भएर छ एकदम जेनरल स्किल्सहरू छ त्यो भएपछि के हुन्छ भन्दाखेरि लाइक एज अ क्लाइन्ट हुन्छ आई क्यान पिक एन्ड चुज फ्रम लाइक 1000 डिजाइनर्स हैन किनभने कसैले पनि एउटा एकदम सिग्निफिकेन्ट इम्पोर्टेन्ट युएसपी देखाएको छैन कि वाइ दे आर युनिक वाइ दे आर डिफरेन्ट भनेर राइट हैन अनि त्यही पुलमा त्यही लुपमा चाहिँ हामी पनि परिरहेछ एज अ जर्नलिस्ट नै भएर भनेपछि त्यसले गर्दा के भन्छ वी टेन टु ब्रिङ or like get the kind of projects हुन्छ नि that are as a logo बनाइरहेछ भोलि यो गरिरहेछ पर्सि अर्कै गरिरहेछ पर्सि अर्कै गरिरहेछ अनि के हुन्छ भन्दाखेरि since we are not sleeping and eating and हुन्छ नि लाइक हामीले यदि एउटै चिजमा चाहिँ सुत्ने उठ्ने बस्ने धेरै समयसम्म गरेन भने हामी त्यो पर्टिकुलर चिज वाट एभर वी आर डुइङ राइट लोगो बनाउने भए पनि जे पनि हामी त्यसमा एक्सपर्ट हुँदैनौँ नभएपछि हामीलाई एउटा मात्रै चिज थाहा हुन्छ त्यसको अर्कोको पनि एउटा मात्रै चिज थाहा हुन्छ अर्कोको पनि एउटा मात्रै चिज थाहा हुन्छ अर्कोको पनि एउटा मात्रै अनि एउटा मात्रै चिज थाहा हुने धेरै मान्छे हुँदाखेरि चाहिँ यो प्रब्लम हुन्छ है त्यही भएर स्पेशलिस्ट हुनु पर्यो ब्रो लाइक एउटा हुनेतिर जानु पर्यो ओके एउटा क्वेशन यसैमा आइरहेछ एड गर्न मिलिरहेको कुनै एउटामा स्पेशलिस्ट भएर नेपालमा बिक्न गाह्रो छैन र दाइ भनेर क्वेशन आइरहेछ मैले त्यही हेरेर मैले भर्खर भनेको जेनरल प्रडक्टहरु पनि वर्कआउट गर्ने हैन बट आई वान्ट यु टु मेक योर माइन्ड अप क्या इन्टरनली कस्तो इन्टरनली माइन्ड मेकअप गर्नु पर्यो अनि यु स्टार्ट पोजिसनिङ योरसेल्फ विथ योर फ्रेन्ड्स विथ योर कलिग्स विथ योर क्लाइन्ट्स हैन भन्नु खोजेको कुरा चाहिँ यदि तिमी म तिमीलाई सानो एक्जाम्पल दिन्छु तिमी जस्तै तिमीलाई लाग्छ कि यु आर मास्टर अफ अल के अरे ज्याक अफ अल मास्टर अफ नन भन्ने जस्तो लाग्छ भने
You are still in a graphic designing boundary भित्र हो नि त. Nobody comes and tells you, okay, film बनाने यार, मेरो एउटा फिल्म बनाउनु पर्छ, फिल्म बनाउनु त भन्दैन, because that's a totally different industry. Okay न, हैन? भन्नु खोजेको स्टिल पनि स्पेशलाइजेसनको चाहिँ मैले भन्नु खोजेको स्पेशलाइजेसन उति इम्पोर्टेन्ट छ भनेको क्या. नोबडी कम्स एट यु एन्ड से मलाई फिल्म बनाइदिएन भनेर, बिकज पिपल नो द्याट यु डोन्ट मेक फिल्म्स, यु डु डिजाइन, राइट? सो तर कुरा चाहिँ के भन्दा डिजाइनभित्र पनि यति धेरै चिज छ कि वी कुडन्ट कम्प्रिहेन्ड द्याट क्या. वी लाइक पहिला हामीले बुझेन अथवा त्यसलाई मजाले बुझेर लगेन हामीले. मैले भन्नु खोजेको कुरा चाहिँ के भन्दाखेरि यति भेग इन्डस्ट्री त हामीले फिल्टर tend to go to someone who does what they do, हैन भने त्यही भित्र पनि हामी स्पेशलाइज हुनु झन् we get paid नि त. but let me tell you again, it's a stage, right? अहिले जनरल स्टेजमा होला, यु फिगरिङ आउट, यु एक्सप्लोरिङ. तर योभन्दा अगाडिको ब्रोले 2 वर्ष भयो भनेपछि यु हेभ टु बी गुड एट वान थिङ, हैन? वान थिङ बट एट द सेम टाइम अरू प्रोजेक्टहरू चाहिँ नगर्ने भनेको चाहिँ होइन फेरि. तर सबैको एउटा पुछर मात्रै लिएर चाहिँ कहीँ पनि बाँडा हानिँदैन क्या. तर बुलजाइमा हान्यो भने चाहिँ एउटाको चाहिँ बुलजाइ नै समात्नु पर्यो. सो द्याट इज वाइ आई टोल्ड यु गाइज, राइट? इट इज अल्सो अबाउट ग्रिड. एकजना बुक राइटरले 50वटा 30वटा बुक निकाल्छ. उसले बुक लेख्न कति गाह्रो हुन्छ, राइट? होइन, तर उसलाई मन लागेको बेलामा त लेखेको होइन नि त. ऊ एभ्री डे चेयरमा बस्छ, मन लागे पनि नआए पनि, दिमागमा फुरे पनि नफुरे पनि ऊ बस्छ अनि लेख्न थाल्छ. लेख्न थाल्दैछ चाहिँ फुरिन्छ. सो द्याट्स वाट इट इज. ओके, हुन्छ त के कन्टिन्यू गर्दा हुन्छ स्लाइड्सहरु अझै नेक्स्टमा हुन्छ. क्वेसनहरु अहिले हाम्रो हाफ एन आवर अझै छ के अरे बाँकी लास्टमा, त्यो बेला नि गरौँला. यो भर्खरको क्वेसनको हुन्छ नि एन्सर त्यति कन्भिन्सिङ नलागे पनि तर रियलमा चाहिँ के छ भन्दाखेरि people have to have a sense towards you that हुन्छ नि, like you are good at one thing, you are good at something भनेर क्या. ग्राफिक डिजाइन बवाल गर्छ भनेर भन्छ त्यो मान्छेले, तिम्रो साथीहरूले भन्ला. तर तिम्रो क्लाइन्टहरूले अथवा हुन्छ नि जसले चाहिँ डिजाइनको एस्पेक्टहरूलाई रेस्पेक्ट गर्ने बुझ्ने मान्छेहरूले चाहिँ के देख्नु पर्यो भन्दाखेरि या तिम्रो चाहिँ यो लोगोतिर राम्रो छ, होइन त्यो प्याकेजिङतिर राम्रो छ, होइन तिम्रो पोस्टर डिजाइनतिर राम्रो छ. जस्तै म तिमीलाई भन्छु अहिले यो ट्रिडेन्ट कन्सेप्ट भन्ने कम्पनी छ नेपालमा, दे आर डुइङ भेरी गुड. उनीहरूले मुभीको पोस्टरहरू मात्रै बनाउँछ. एक्चुअली दे क्यान चुज टु डु मेनी अदर स्टफ, राइट? भन्नु खोजेको कुरा चाहिँ प्रडक्ट एन्डोर्स गर्ने, मार्केटिङ गर्ने, बट दे ओन्ली डु अनि एभ्रीबडी गो टुवर्ड्स देम. पहिला मैले पाउँथ्यो पोस्टर डिजाइन गर्ने भन्दाखेरि अहिले सबै पोस्टर बनाउने फिल्महरू सबै गएर ट्रेडिङ कन्सेप्टमा गएर गर्छ, बिकज दे आर स्पेसलिस्ट अन द्याट. सो लाइक दे आर समन हु इज डुइङ अ भेरी गुड बिजनेस, होइन? किनभने कसैको दिमागमा यदि मुभीको पोस्टर बनाउने भन्ने बित्तिकै उनीहरूकोमा जान्छ नि त. सो it doesn't mean that you don't know how to do other stuff. Okay? It is about specialization हुने स्किल सेटमा पनि अनि अर्को पोजिसनिङमा पनि अरूहरूको पर्सेप्सनमा कन्सिडरेसनमा चाहिँ तिमी बस्नु पर्यो एज समन हु डज समथिङ पर्टिकुलर थिङ बेटर वेल भनेर. सो लेट्स गो टु डिफ्रेन्ट टपिक है. तब क्वेसन छ कुनै? क्वेसन्स चाहिँ छन त छ, तर लास्टमा ल म पढिदिइहाल्छु. ओके, यो रिलेटेड छ भने चाहिँ वी क्यान डु इट भनेको. ओके, नेपालको केसमा के ठिक होला? लोगो स्पेशलिस्ट, पोस्टर स्पेशलिस्ट, इन्फोग्राफिक स्पेशलिस्ट कि एनी अदर्स? जस्तो क्वेसन छ. कुनै स्टेजमा हो त्यसमा भर पर्छ, होइन? अहिले चाहिँ यदि हामी भर्खर स्टार्ट गरिरहेछ भने एनी अफ दिज हुन्छ नि, अब डिजाइन स्पेक्ट्रम द्याट यु जस्ट सेड, कुनै पनि विधामा जाँदा उति नै इम्पोर्टेन्ट छ. किनभने हरेक यो सबै डिजाइन जुन फर्मेट छ, जस्तै हामीले इन्फोग्राफिक भन्यो, लोगो भन्यो, होइन? एभ्री सिङ्गल डे हरेक कम्पनीलाई चाहिरहेछ. अनि त्यसमा स्पेसलाइज गर्नु भनेको चाहिँ इट्स अ इन्टर्नल क्वेस्ट हो क्या. यो पनि जस्तै लाइक तिमीले त्यही रिलेटेड बुक्सहरू पढ्दै जान्छौ. तिमी जस्तै लोगो हो भने लोगो रिलेटेड मात्रै आर्टिस्टहरूको इन्सपिरेसनहरू खोज्दै जान्छौ, लोगो रिलेटेड मात्रै इन्सपिरेसनहरू बटुल्दै जान्छौ. यो एउटा इन्टर्नल क्वेस्ट छ क्या.
त्यसलाई फलोअप गर्दै जान्छौ तिमी एउटा पोइन्टमा यु हेभ टु मेक यु माइन्ड अप अहिले मैले एउटा भनेर एउटा यही हुन्छ भनेर भन्दाखेरि मैले चाहिँ के भन्छु भने हरेक विधामा चिजमा उति नै अपर्च्युनिटी छ स्पेसली नेपालमा पनि उति नै अपर्च्युनिटी छ जस्तै झन् नहुने चिजमा धेरै अपर्च्युनिटी छ क्या अहिले सबैले गरिरहेको चिजमा भन्दाखेरि ओके एभ्रीबडी इज डुइङ अ लोगो डिजाइन एभ्रीबडी इज डुइङ दिस बट वाट अबाउट इन्फोग्राफिक्स राइट तर इन्फोग्राफिक्स पनि भर्खर यो के अरे इन्फोग्राफिक नेपाल भन्ने कि कसले दे स्टार्टेड डुइङ द्याट क्या दे स्टार्टेड गेटिङ अ ह्युज ट्र्याक्सन फ्रम पिपल इन्टरनेटमा उनीहरूले एभ्री डे हुन्छ नि दे उनीहरूले गभर्मेन्टबाट स्ट्याटिस्टिक्सहरू लिएर दे स्टार्टेड क्रिएटिङ इन्फोग्राफिक्स त्यति राम्रो थिएन डिजाइन वाइज बट हुन्छ नि दे स्टार्टेड डुइङ भेरी स्पेसलाइज थिङ क्या त्यसपछि ट्र्याक्सन बढ्दै गयो त्यसपछि ब्रान्ड स्टार्टेड कोलाब विथ देम अब अहिले कस्तो स्टेज थाहा छैन मलाई बट when you start doing something like anything तर स्पेसलाइज गर्दै जान्छौ भने हेभी अपर्च्युनिटी छ कुनै पनि विधामा मैले नेपालको कुरा गरिरहेको छु त्यहाँबाट सो इट डज मैले नै भन्नु पर्दैन लाइक एनी विधा यु चुज हुन्छ नि त्यही हो फर्स्ट स्टेज भर्खरको स्टेज छ भने यु गो एन्ड एक्सप्लोर राइट अनि सेकेन्ड चिज एक्सप्लोर गर्दा गर्दा यु हेभ टु कम इन अ टर्म्स विथ यर हुन्छ नि डिसिजन that okay this is where I want to go भनेर अनि I tell you it's internal quest यो गर्दै जाँदा फेरि अर्को मिस होला भन्ने चाहिँ हुनु भएन त्यही भएर डिसिप्लिन चाहिँ चाहिन्छ Can we jump? Yeah, we can go now. So this is I think the only interesting part over here making money as a designer and making money as a designer freelancing is धेरै दामी छ झन् अहिलेको अवस्थाले त के डिक्टेट गर्छ भन्दाखेरि अब डिफ्रेन्ट डिरेक्सनमा हामी जान्छौँ होला सायद हिजो घरैबाट काम गर्ने डिजाइनरहरू अब धेरै बढ्न सक्छ यो क्वारेन्टाइन यो कोभिड-19 को उसले गर्दाखेरि अनि जसले गर्दा चाहिँ अब हुन्छ नि फ्रिलान्सिङ एज अ जब अपर्च्युनिटी चाहिँ सबैजनाले लिनु सक्छ यसमा चाहिँ आई गिभन यु लिङ्क जस्तै यो चाहिँ पछि you guys can check this out हैन यो के अरे यो प्रेजेन्टेसन अनलाइनमा अवेलेबल भयो भने फ्रिलान्सिङमा यति धेरै अपर्च्युनिटीहरू छ कति धेरै स्ट्यान्ड अलोन वेबसाइट्सहरू छ पोर्टल्सहरू छ हैन जसबाट अनि अर्को भनेको फ्रिलान्सिङ भनेको अर्को कस्तो भन्दाखेरि इट्स लाइक कुनै कम्पनीमा नि बस्नु परेन घरमै बसेर अथवा हुन्छ नि यु पर्सनली यु गो अराउन्ड टक टु पिपल एन्ड टेल पिपल what you do best भन्ने टाइपले साथीबाट सबै तिम्रो क्लाइन्टबाट सबैजनालाई यो चाहिरहेको हुन्छ त्यो फ्रिलान्सिङ एउटा राम्रो मनी मेकिङ हो है अनि यसमा यो फ्रिलान्सिङ भनेको जति पनि डिजाइनरहरूले इन द एन्ड के अरे फ्रिलान्सिङ नै गरिरहेको हुन्छ होइन तर एकदम स्टेबिलिटी के अरे स्टेबल नहुँदाखेरि चाहिँ दे टेन्ड टु गो टुवर्ड फुल टाइम डिजाइनिङ फर्महरूमा काम गर्नु थाल्ने हो तर एकदम डिसिप्लिन हुने डिजाइनरहरू जसले चाहिँ त्यही भनेको मैले दुईवटा जुन लाइक एम्पथी अनि अन्डरस्ट्यान्डिङ इमेजिनेसन जुन भन्यो नि त्यो मात्रै होइन कि टाइम म्यानेजमेन्टदेखि लिएर जति पनि अरू स्किल्सहरू छ नि नर्मली हामीसँग हुनुपर्ने र डिसिप्लिन हुने त्यस्तो भने फ्रिलान्सिङ धेरै राम्रो किनभने फ्रिली यु क्यान ब्रिङ प्रोजेक्ट इन हुन्छ नि फ्रिली त्यो प्रोजेक्टमा काम गर्न सक्ने हुन्छ सो सेलिङ डिजाइन एसेट्स भनेपछि जस्तै graphicriver.com भन्ने कति धेरै वेबसाइट छ जसले चाहिँ 30-40% चाहिँ पैसा हामीलाई दिन्छ बिकेको खण्डमा अनि यसको राम्रो एस्पेक्ट चाहिँ के भन्दाखेरि हामीले कसै क्लाइन्टसँग कुरा गर्नु पर्दैन के अब्जेक्टिभ हुनु पर्दैन क्या हामीले एउटा चिजमा कुनै पनि चिजमा स्पेसलाइज भएर जस्तै आइकन बनाउने हो कि मोकअप बनाउने हो कि होइन त्यस्तो चिजहरू क्रिएट गरेर हामीले अनलाइनमा राखेर बिकज देयर इज अलवेज सम बायर हु इज लुकिङ फर द्याट काइन्ड अफ डिजाइन्स है अनि उनीहरूले किन्दाखेरि चाहिँ लाइफ टाइम भयो नि एज लङ एज यो एसेट इज देयर यु अलवेज हुन्छ नि गेटिङ द्याट इन्सेन्टिभ्स अथवा कमिसन पाइरहेको हुन्छ सो यो एउटा वेबसाइट छ इन्भेन्टर मार्केटको ग्राफिक रिभर भन्ने
ग्राफिक रिभर भन्ने छ, दिस इज भेरी फेमस, यु क्यान साइन अप होइन। अब साइन अप गर्ने हो, तर कसैले चाहिँ पेमेन्ट गेटवेको अलिकति टेन्सन छ, प्रब्लम छ, तर लाइक दिस इज समथिङ यु किप थिङ्स इन यर हेड होइन। कसरी फिगर आउट गर्ने भने चाहिँ इट्स अल अप टु यु है, पेमेन्ट गेटवे कसरी गर्ने। तर आफ्नो एसेट बेचेर पैसा कमाउने चाहिँ राम्रो आइडिया हो क्या। अर्को भनेको मर्चेन्डाइजिङ सेल्स है, कतिवटा वेबसाइटहरू छ, अनि मेरो दिमागमा टपमा आएको भनेको चाहिँ यो सेतो क्यानभस .com भन्ने छ। सेतो क्यानभस .com भनेको चाहिँ यस्तो मार्केट प्लेस हो कि जसले चाहिँ टी सर्ट, मग, हुडिज, पिलोहरूमा चाहिँ हामीले डिजाइन बनाउने, हामीलाई मन लाग्ने डिजाइन बनाउने अनि अपलोड गर्ने एकदम इजी छ। अनि न त के पैसा पऱ्यो, घरमै बसेर बनाउन नमिल्यो, राइट। अनि उनीहरूले अनि कस्टमर सेतो क्यानभस .comको आफ्नै एउटा कस्टमर बेस छ, त्यो कस्टमर बेसलाई मन परेको खण्डमा होइन, and that gets sold and you get commission out of that, just like doing like random designs. So कतिजना डिजाइनर्सहरूले, लाइक इफ आई हेभ टु टेल यु, हाम्रो आर्टिस्टमा यति धेरै डिजाइनर्सहरू छ, लाइक सबैजनाले एक किसिमको घरै बसी बसी हुन्छ नि, दे आर अर्निङ, एन्ड अल्सो देयर आर्ट इज बिङ एप्रिसिएटेड बाई द फ्यान्स। यो टाइपको अपर्च्युनिटी छ यसमा, राइट। सेल्फ मेड डिजाइन बुटिक भनेको चाहिँ अब सानोतिनो अफिस तिमीले सेटअप गर्नु सक्छ, जसमा चाहिँ you want to create a design for your clients, business card बनाएर, आफ्नो visiting card, flyers बनाएर, word of mouth गरेर चाहिँ सानो एउटा कम्पनी पनि खोल्न सकिन्छ है, डिजाइन क्याटर गर्न सक्ने हुन्छ नि। एन्ड दिस इज भेरी घरैबाट गर्दा पनि हुन्छ, तर एज अ अफिस, एज अ कम्पनी टाइपले हुन्छ नि, त्यसरी गर्नु, त्यसरी पनि सुरु गर्नु मिल्यो। एक दुईजना डिजाइनरहरू हायर गरेर अथवा मिलेर, ग्रुपमा मिलेर। अनि अर्को भनेको चाहिँ एक्जिस्टिङ जति पनि बिग कम्पनीजहरू छ, जसले चाहिँ डिजाइनिङ स्ट्राटेजीहरूको कामहरू गर्छ, त्यो कम्पनीहरूमा फुल टाइम जागिर खान पनि सक्छ। अनि वी गेट लाइक स्टेबल इन्कम पनि हो। सबैको आफ्नै आफ्नै के राम्रो पार्ट छ होइन। सो फुल, अनि डिजाइनरहरूले लाइक दे गेट पेड भेरी वेल। मैले लास्ट टाइम अलिकति भने पनि दे गेट पेड भेरी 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 वेल। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि इट अल कम डाउन्स टु यदि हामीले बनाएको डिजाइन चाहिँ कन्भिन्सिङ छ, भन्छ नि, कम्पेलिङ छ, भन्नु खोजेको कुरा चाहिँ इफ इट वर्क्स, त्यसपछि सबैजना खुसी हुन्छ। तर कसैलाई खुसी बनाउनु उनीहरूको प्रेफरेन्सलाई ध्यान दिएर गर्ने होइन कि त्यो पर्टिकुलर प्रोजेक्टको रिक्वायरमेन्टलाई ध्यान दिएर चाहिँ बनाउने एबिलिटी हामीसँग क्रिएट हुँदै गयो भने चाहिँ हुन्छ नि, मनीको त इस्यु नै छैन यहाँ। सो द्याट्स अबाउट द्याट। कसैलाई के क्वेसन छ यसमा? Questions एउटा छ है त, how can I get to the market as a freelancer? I only have few people in my PR. As a freelancing फ्रिलान्सिङ स्टार्ट गर्नको लागि म के भन्छु भन्दाखेरि फर्स्टमा चाहिँ यु ह्याभ टु ह्याभ अ पोर्टफोलियो होइन। पोर्टफोलियो चाहिँ आफ्नो कामको पोर्टफोलियो राम्रो हुनुपर्छ। अनि प्राय मान्छेहरू, प्राय क्लाइन्ट भनौँ अथवा जो कोही पनि हाम्रो कन्सिडरेसनमा नहुनुको कारण के हो भन्दाखेरि पोर्टफोलियो मात्रै होइन कि कन्भिन्सिङ पोर्टफोलियो क्या। भन्नु खोजेको कुरा चाहिँ हामी जो कोहीसँग पनि भेट्दाखेरि वी टेन नट टु टक अबाउट वर्क अथवा जब है। यदि कसैले काम खोजी पनि के भन्छ भन्दाखेरि वी काइन्ड अफ से लाइक म काम खोज्दिनँ, काम चाहिरहेको छ। तर धेरै फ्युले मात्रै भन्छ कि म डिजाइन खतरा गर्छु, डिजाइन रिलेटेड काम, लाइक यसरी स्पेसिफिक भयो। अनि प्रपोज गर्ने चिजमा पनि यसरी स्पेसिफिक भयो भने चाहिँ इट्स काइन्ड अफ लाइक हुन्छ नि, यु टाइम एन्ड अगेन एन्ड अगेन ओभर एन्ड ओभर अगेन हुन्छ नि, लाइक किप रिपिटिङ कि लाइक वाट युआर सो गुड एट हुन्छ नि, अनि हाउ यु क्यान बी हेल्पफुल टु दोज हु निड द्याट काइन्ड अफ सर्भिस भन्ने टाइपको चाहिँ गरिराख्यो भने पिआरको एउटा ऊ पनि बढ्छ। यो चाहिँ वर्ड अफ माउथको लागि भनेको। अनि अर्को फ्रिलान्सिङमा चाहिँ यु हेभ टु हेभ अ बिजनेस कार्ड। अनि बिजनेस कार्डमा एउटा के अपर्च्युनिटी छ भन्दाखेरि हाउ क्यान यु मेक युर बिजनेस कार्ड लाइक हुन्छ नि लाइक
एउटा ग्राफिक डिजाइनरको बिजनेस कार्ड हो भन्ने चाहिँ देखाउने एउटा अपर्च्युनिटी हुन्छ, जसले चाहिँ ओके बिकज लाइक हुन्छ नि कार बेच्नेले गाडी बेच्नेको पनि बिजनेस कार्ड हुन्छ, बट लाइक बिजनेस कार्डले लिटरल त्यो मेसेज जाँदैन नि त। ग्राफिक डिजाइनरको बिजनेस कार्ड हुनु भनेको के भन्दाखेरि उसले कसरी चाहिँ त्यो बिजनेस कार्डलाई बिजनेस कार्डबाट काम ल्याउने त्यो अपर्च्युनिटी हुन्छ क्या। म एउटा इक्जाम्पल दिन्छु है त। जस्तै मैले एउटा कार्ड बनाएको थियो है धेरै अगाडि, I'll tell you this one. यो स्क्रिन सेयर गरेको हेर्नु मिलिरहेछ? आइरहेछ दाइ, देखिरहेछ। आइरहेछ है। जबरजस्ती इन्टरनेट के भइरहेछ। भन्नु खोजेको कुरा चाहिँ एउटा त त्यो पिआर बढाउनु पर्यो होइन, अनि आफू के गर्छ भन्ने कुरा चाहिँ एकदम साइन नभइकन चाहिँ लाइक यु पुट फरवर्ड क्या। साथीहरूसँग स्पेसली साथीहरूसँग एभ्रीबडी इज इन निड अफ त्यो ग्राफिक डिजाइनिङको काम, सबैलाई काम परिरहेको हुन्छ क्या। अनि म्याक्सिमम टाइममा हामीले याद गर्ने हो भने वर्ड अफ माउथ नै इम्पोर्टेन्ट हुन्छ। किन भन्दाखेरि ट्रस्टेड एजेन्टबाट तिम्रो मेसेज जान्छ। तिम्रो साथीलाई चाहिरहेको छैन होला, तिम्रो साथीको साथीलाई चाहिन्छ। तिम्रो साथीलाई तिमीले मजाले कन्भिन्सिङ टाइपले भन्यो भने तिम्रो आफ्नो साथीलाई कन्भिन्स गर्न सक्यो नि त्यो साथीले अर्को साथीलाई गर्छ। नट इन अ डायर निड अफ जब or anything, but you are good at it and people should go and should work with you भन्ने टाइपको एउटा सेन्स दिनको लागि चाहिँ। सो यो देखिरहेको छ यो स्क्रिन? देखिरहेछ स्क्रिनमा यो पार्ट देखिरहेको छ, यो फर्स्ट पार्ट क्या। I cannot. यो जुन छ नि यो मैले मेरो कम्पनीको यो इन्भिटेसन कार्ड बनाएको थिएँ क्या यो होइन। हो यो अपर्च्युनिटी हो क्या, अरू कुनै कम्पनीको यति अपर्च्युनिटी हुँदैन क्या। के अरे भिजिटिङ कार्ड बनाउँदाखेरि अथवा इन्भिटेसन कार्ड बनाउँदाखेरि होइन लाइक एकदम क्रिएटिभली एक्सर्साइज गर्न सकिन्छ हामीले, किनभने लिटरली नै हाम्रो काम देख्छ क्या, फिजिकली नै दे क्यान टच आवर वर्क होइन, एन्ड दे क्यान सेन्स क्या कति क्रिएटिभ छ यो मान्छेहरू भनेर, राइट। सो यसमा वाट आई डिड वाज 3 दिन लगाएर, राइट हुन्छ नि यो जति नि कर्पोरेट हाउसेसहरू छ तिनीहरूलाई हामीले यो सलाइको उसबाट लाइक दिस इज हाउ वी डिड इट है। यो सलाइको माथिको सबै काटेर अनि त्यसलाई टाँसेर होइन, अनि यो के अरे यो एन्भेलपमा ड्र गरेर एन्ड देन वी पुट द्याट ब्रेन। अनि कम्पनीको पोजिसनिङ लाइन चाहिँ के छ भन्दाखेरि इग्नाइटिङ आइडियाज भनेर। सो what clients can do is यो इन्भेलप खोल्यो अनि उसले सलाइको काटेर लिटरली लिएर त्यहाँ सलाई बाल्न मिल्छ क्या। दिमाग त्यति तेजिलो छ। भन्नु खोजेको कुरा चाहिँ कुनै पनि मेसेज क्रिएटिभली देखाउनु सक्ने एबिलिटी एक्जाजरेट गरेर देखाऊ कि तिमी होइन, कसरी देखाऊ तर हुन्छ नि यु हिट देम अफ गार्ड क्या हुन्छ नि, लाइक डु समथिङ यस्तो आउट अफ द वर्ल्ड पनि हुनु भएन कि, तर यु डु समथिङ क्रिएटिभ क्या। अनि यो अपर्च्युनिटी चाहिँ ग्राफिक डिजाइनरलाई हुन्छ है, थोरै पैसा खर्च गरेर एउटा भिजिटिङ कार्डमा हुनसक्छ, एन्भेलपमा हुनसक्छ होइन, अथवा भिजिटिङ कार्ड नबनाउने प्रिन्ट नगर्ने हो भने पनि एउटा इमेलमा हुनसक्छ, राइट, एउटा फ्लायर डिजाइनमा हुनसक्छ। हो त्यसरी पनि मार्केटिङ ओभर एक्सर्साइज गऱ्यो भने लाइक द्याट्स हाउ लाइक वी गेट क्लाइन्ट्स एन्ड द्याट्स हाउ इट सुड बी डन। ओके दाइ 2-3टा क्वेसनहरू अगाडि पनि आएको थियो, मैले लिएको थिइनँ, अहिले लिन्छु होला है त त्यो चाहिँ। लिउ किनभने वी आर के एन्ड अफ आवर सेसन जस्तै हो होइन। अब क्वेसनहरू चाहिँ टन्द गर्दा हुन्छ, अनम्युट गरेर सोध्दा पनि हुन्छ है त। म अगाडिको क्वेसनहरू चाहिँ लिन्छु है त। एनिमेसन र ग्राफिक डिजाइनिङमा कुनै कि त्यस्तो कनेक्सन केही हुन्छ जस्तो कुरा गरिरहेको छु? एनिमेसन र केमा? ग्राफिक डिजाइनमा कुनै केही कनेक्सन हुन्छ भन्ने जस्तो कुरा आइरहेको थियो। अनि मोसन ग्राफिक डिजाइनिङमा धेरै कनेक्सन छ ब्रो, किनभने तिम्रो प्रप्स र
एसेट्सहरू नै सबै डिजाइनबाट बनिरहेको हुन्छ त्यहाँ होइन हो अहिले ती पर्टिकुलर के अरे टुलबाट पनि बनाउँछ होइन के अरे भेक्टर ओभरबाट जस्तै बनाए पनि तर ग्राफिक डिजाइनिङको एभ्रिथिङ नै युज हुन्छ क्या मोसन गर्ने मात्रैको लागि त्यो टुल भयो होइन तर ग्राफिक डिजाइनिङ जुन हामीले हुन्छ नि एपहरूमा नि युज गर्छ नि युएक्स भनेर है इन्टरेक्सन्सहरू अनि त्यसको त्यो इच एसेट्सहरू चाहिँ कसरी मुभ हुने मुभ नहुने सो मोसन ग्राफिक भनेको त झन् हेभी एकदम हेभिली फन्डामेन्टलमै छ क्या ग्राफिक डिजाइनिङ भनेको तर मोसन ग्राफिक सिकेर ग्राफिक डिजाइनिङ होइन कि ग्राफिक डिजाइनिङ चाहिँ 1 क्लास अनि मोसन ग्राफिक चाहिँ 2 क्लास भने जस्तो हो क्या अनि अलिकति पोसिबल छैन होइन एकैचोटि 2 क्लासमा जानु पोसिबल छैन 1 क्लासबाट जानुपर्छ नि त होइन हामीले पढ्दाखेरि अनि त्यसपछि ओके एलकेजी लाइक वाटेभर केजी होइन हुन्छ सानो सानो केजी त्यसपछि 1 क्लास 2 क्लास भनेपछि 1 क्लासमा हामीले त्यो फाउन्डेसन बेस चाहिँ छ ग्राफिक डिजाइनिङ है एन्ड इट्स भेरी ग्राफिक डिजाइनिङको राम्रो आइडिया भएको राम्रो एक्सपिरियन्स भएकोले यदि एनिमेसन पनि he or she wanted to be expertise on that like he or she can do very good गाइस अरु केही क्वेशन छ भने दिम है कि अनम्युट गरेर आउँदा पनि हुन्छ क्वेशन सोध्न कि अब हाम्रो क्यूएनए सेसन छ त्यही भएर ओके what can we do legally in context of thief of designing okay यो डिजाइन को पाइरेसी को बारेमा एक्चुअली भन्दिनु त ओके डिजाइनिङको पाइरेसीको बारेमा चाहिँ के छ भन्दा इट्स अ भेरी डिबेटेबल थिङ हुन्छ नि अनलेस एन्ड अन्टिल समवन कपिज एक्ज्याक्टली हुन्छ नि what the original design is like हैन किन भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ जस्तो अघि नै एकचोटि हामीले कन्ट्र्याक्ट एग्रिमेन्टको पनि कुरा गर्यो हुन्छ नि द्याट इज क्रिटिकल एन्ड भाइटल देन दिस वान क्या यो कुरामा चाहिँ हामीले टाउको दुखाउनु मिल्ने टाइप केही छैन अब अहिले हेऱ्यो भने प्रिटी मच एभ्रिथिङ इन्टरनेटमा भएको जति पनि एसेट्सहरू छ नि जस्तै कुनै एउटा खतरा आर्टिस्ट भनेको लाइक हु क्यान स्टिल होइन द्याट डजन्ट मिन द्याट आफ्नो ओरिजिनालिटीलाई एन्करेज गर्नुपर्छ र मैले भन्नु खोजेको कि सबै कुराहरू प्राय इन्सपिरेसनबाट नै छ क्या होइन अनि इन्सपिरेसनबाट नै छ र ओके दिस इज ओरिजिनल भन्ने कुरा चाहिँ किन हुँदैन भन्दाखेरि हरेक डिजाइनिङको आउटपुट एन्ड रिजल्टहरू सबै ब्रिफबाट आएको हुन्छ राइट सो अलरेडी भएको एक्सपिरियन्सेसहरूबाट हामीले मोल्ड गरेर वी कम अप विथ सम डिजाइन्स भनेपछि सेड एन्ड डन ट्राइड एन्ड टेस्टेड कति धेरै उहरू छ त्यसैबाट नै एउटा इन्सपिरेसन लिएर डिजाइनरले आफ्नो डिजाइन गर्ने हो होइन अनि त्यसैमा नै आफ्नो ओरिजिनालिटी आफ्नो त्यो इन्डिभिजुअल टेस्ट र फ्लेभरहरू त्यसमा ल्याउने हो तर कसैले एक्ज्याक्ट कपी गर्यो भने मात्रै इट्स अ भेरी अफेन्सिभ होइन तर प्राय धेरै त्यो इन्सपिरेसनमै भएको कारणले गर्दाखेरि चाहिँ I really don't recommend anybody to like कसैलाई चेस गर्नु किनभने I think that's a waste of time unless it's like 100 and 1000% copy गरेको जस्तो मैले thanks लेखिरहेको छु हुन्छ नि you can see that this kind of thanks in many places I'm not going to like bash my head for this or bash somebody for this होइन अथवा कसैले मलाई आएर भन्नु पनि I don't think that's a उचित थिङ टु डु तर डिटो कपी गरेर इन्टेन्सनली कसैले चाहिँ फाइदा लिनु खोज्छ भने चाहिँ डेफिनेटली यु शुड किक दैट आस ओके दाइ अर्को क्वेशन पनि छ रोहन जीको है यो चाहिँ नेपालमा which is best motion or graphic designing obviously ओके दाइ हजुरले भन्नु which is best motion or graphic design What kind of question is this one? Okay, motion design one. Okay. Motion design. Which one is one compared to one another? I think. Compare गर्दाखेरि भने होला हैन? Oh. He's not referring to particular one, हैन? Okay.
आफ्नै आफूले विशेषता छ किनभने इट होल्ड्स डिफ्रेन्ट के अरे डिफ्रेन्ट अब्जेक्टिभ एन्ड पर्पज होइन अफ डुइङ इट वाइ इट्स गेटिङ डन भनेर तर जहाँसम्म अघि मैले भन्यो लाइक एनिमेसन मोसन ग्राफिक भन्ने बित्तिकै इट्स लाइक क्लास 2 होइन इट्स अपग्रेड आई मस्ट टेल यु बट नट नेसेसरली हुन्छ नि त्यहीँ जान्नुपर्छ भन्ने टाइपको अपग्रेड होइन क्या यो चाहिँ के अरे ग्राफिक डिजाइनिङ मात्रै गरेर पनि एक्सेप्सनल करियर हुन सकिन्छ ग्राफिक डिजाइनिङ मात्रै विदाउट मोसन ग्राफिक होइन तर हामीले के पनि हेर्नुपर्छ भने ट्रेन्ड पनि हेर्दै जानुपर्छ कि अहिले मोसन ग्राफिक भनेको चाहिँ भोलिको ट्रेन्ड हुनु गइरहेछ क्या अहिले जस्तै एकदम स्ट्याटिक डिजाइन के अरे एकदम स्टिल डिजाइन अब स्ट्याटिक डिजाइन हुँदा पनि सानो इन्टरेक्सन चाहिँ मान्छेले खोजिरहेछ क्या जस्ट भन्नु खोजेको कुरा चाहिँ द्याट्स वे वी गोइङ सानो डिजाइनमा पनि होइन त्यसले गर्दाखेरि चाहिँ दुवैजनाको आफ्नै एकदम इम्पोर्टेन्स छ विशेषता छ होइन बट लाइक मोसन ग्राफिकलाई चाहिँ म अलिकति म माथि राख्छु बट अगेन इट्स लाइक एउटा डिसिप्लिनमा मास्टर गरेर अर्को डिसिप्लिनमा पुग्नु भनेको द्याट्स हेल्प थिङ ओके दाइ अर्को क्वेसन है त क्लाइन्टलाई आफ्नो काम सबमिट गर्दा कसरी गर्दा ठिक हुन्छ क्लाइन्टलाई आफ्नो काम सबमिट गर्दाखेरि अब एउटा चाहिँ दुईटा कुरा छ अहिले एकदम प्र्याक्टिकल आन्सर दिनु पर्दा एउटा चाहिँ क्लाइन्टलाई नै बुझ्न जरुरी छ होइन अनि आफूलाई पनि बुझ्न जरुरी छ क्या आफू कति कन्भिन्स छ त्यो पर्टिकुलर वर्कमा होइन अनि क्लाइन्टलाई पनि बुझ्न जरुरी हुन्छ अनि कसरी भन्ने त्यो प्रोसेसको बारेमा कुरा गर्दाखेरि चाहिँ कुनै पनि प्रोजेक्टलाई इनफ रिसर्च गरेर बनायो भने लाइक एभ्रिथिङ कम्स डाउन टु प्रिपरेसन क्या लाइक फाइनल प्रोडक्ट कस्तो हुन्छ भन्दाखेरि लाइक इनफ प्रिपरेसन गरेर इन्फर्मेसनहरू कलेक्ट गरेर राम्रो ब्रिफिङ किनभने ब्रिफिङ बिग्रियो भने इट्स लाइक म्याप भएन भने हामी लस्ट हुनसक्छ नि त त्यस्तै हो सो ब्रिफहरू इन्फर्मेसन सबै क्लियर छ भने राम्रो एउटा लोगो बन्छ भने राम्रो चिज चाहिँ के हुन्छ भने यदि आर्टिस्टिक इन्टिग्रेसन पनि छ त्यसमा कम्पोजिसन वाइज पनि राम्रो छ भने all you have to do is present it to your clients and explain them what means what भनेर त्यति इजी छ है तर यदि स्किलमै कमजोर छ भने चाहिँ त्यो हेल्प गर्न सकिँदैन क्या कहिले स्ट्राटेजी राम्रो हुन्छ तर स्किल पोर हुँदाखेरि एटेन्सन नै जाँदैन क्या त्यो अनि त्यसले गर्दा चाहिँ क्लाइन्टलाई बुझ्नु पर्यो अनि आफूलाई पनि बुझ्नु पर्यो आफू कन्भिन्स छ छैन राइट होइन अनि जहिले पनि मलाई लाग्छ जहिले पनि तीनटा अप्सन चाहिँ हामीले एज्युम गर्नुपर्छ तीनटा अप्सन राइट अनि त्यो पनि हाम्रो स्टेजलाई हेरिकन यदि हामी एकदम स्पेसलिस्टको स्टेजमा छ भने यु डोन्ट निड अल दिस अप्सन यु क्यान ओन्ली हेभ वान अप्सन एन्ड इट इज डन हो क्या अनि क्लाइन्टले के भन्ने ठाउँ पनि हुँदैन किनभने दे हेभ कम टु द एक्सपर्ट तर होइन त्यो स्टेजमा छैन भने चाहिँ यु सुड एटलिस्ट प्रेजेन्ट लाइक 3 अप्सन्स है त्यो चाहिँ एउटा अप्सन देखाएर जस्तो मैले चाहिँ के गर्छु भन्दाखेरि आई अलरेडी हेभ 3 अप्सन मैले डिजाइनमा नगरे पनि मेरो दिमागमा 2 अप्सन भइरहने हुन्छ अटोमेटिकली नै हुन्छ त्यो अप्सन किनभने एज लङ एज देयर इज अ रुम देयर इज अ लाइक इम्प्रुभमेन्टको चाहिँ अथाह नै ऊ छ क्या त्यसको अप्सन्सहरू छ राइट तर क्लाइन्टलाई प्रेजेन्ट गर्दाखेरि चाहिँ यो सो अनि फेरि त्यसको फिडब्याक लिऊ तर यदि आफू नै एकदम कन्भिन्स छ त्यो लोगोलाई लिएर हो भने चाहिँ नो म्याटर वाट ही सेज यु क्यान अलवेज हुन्छ नि गिभ युर ओन डेफिनेसन एक्सप्लेनेसन हुन्छ नि वाइ दिस इज द बेस्ट वान दे सुड चुज भनेर अनि अर्को अप्सनै कन्सिडर गर्नु पर्दैन भन्ने टाइपको चाहिँ एउटा कन्फिडेन्ट दिएर चाहिँ हुन्छ नि क्लाइन्टको डिसिजनमा पुग्न सकिन्छ द्याट्स हाउ इट सुड बी डन ओके अर्को क्वेसन पनि छ है त यो चाहिँ एउटा पर्फेक्ट डिजाइन बनाउँदा के कुरामा ध्यान राख्नुपर्छ बेसिक प्रिन्सिपलहरू के कस्तो हुन्छ त्यो क्वेसन छ फर्स्ट त डिजाइनको आफ्नो प्रिन्सिपल छ त्यो फलो गर्नु पर्यो राइट होइन अनि अर्को भनेको डिजाइन कमर्सियल डिजाइन अथवा कमर्सियल आर्ट भनेको म एउटा अलिकति
अलिकति ब्याड टेस्ट एनालोजी दिन्छु है त्यहाँ पनि आर्ट र कमर्सियल आर्टमा के फरक छ भने आर्ट भनेको चाहिँ इट्स लाइक ह्यान्डसम हो क्या यो चाहिँ लाइक हुन्छ नि यु डोन्ट निड पार्टनर होइन यु डोन्ट निड पार्टनर टु डु द्याट थिङ्स हुन्छ नि यु क्यान स्टिल गेट इक्वल अमाउन्ट अफ प्लेजर एन्ड के सेटिस्फ्याक्सन डुइङ द्याट आई डोन्ट नो मैले कम्पेयर किन गरेँ भनेर तर when you need partner हुन्छ नि पार्टनरको चाहिँ के पार्टनर भएपछि चाहिँ के हुन्छ नि यु निड टु अन्डरस्ट्यान्ड यो पार्टनर अनि म्युचुअल एउटा एग्रिमेन्टमा आउनुपर्ने हुन्छ राइट नि त्यो चाहिँ एउटा कन्डिसन छ क्या ग्राफिक डिजाइनिङमा द्याट इज वाइ इट इज कल्ड कमर्सियल आर्ट आफू एक्सप्रेसिभ आई फिल गुड आई फिल नाइस वाइल डुइङ इट सो इट मस्ट बी गुड भनेर भएन इट हेज अ पर्पज एन्ड इट हेज टु हेभ अ स्ट्राटेजी बिहाइन्ड इट 20-30 वर्षको उथल पुथल गर्ने स्ट्राटेजी चाहिँदैन तर the design has to work on top of looking good हैन त्यसले गरेर चाहिँ फर्स्ट कुरा भनेको चाहिँ डिजाइनलाई हेर्दाखेरि हामीले चाहिँ मैले यो बनाएको चाहिँ मन लागि बनाएको अथवा मैले कम्प्युटर बस्दा बस्दा यो आइडिया आयो भनेर हैन कि त्यसको आइडिया आउनुको पछाडि कारण के छ त्यही भएर अहिले मैले भने जस्तो म्याप चाहिँ चाहियो क्लाइन्टले के मागेको थियो बिर्सिनु भएन अनि मैले हिजो पनि भनेको थियो क्लाइन्टको तीनटा चीज हुन्छ जहिले पनि ध्यान दिनुस् रिक्वायरमेन्ट प्रायोरिटी अनि प्रेफरेन्स प्रायोरिटी एकदम टपमा हुन्छ र भोलि चाहिन्छ कि उसलाई 2 घण्टापछि चाहिन्छ कि 1 हप्तामा चाहिन्छ कि किनभने यु हेभ टु गेट द्याट डन यु क्यान नट एफ एराउन्ड यु क्यान नट फक इट अप यु हेभ टु गेट द्याट डन राइट त्यही टाइममा त्यो त प्रायोरिटी हो त्यो त्यसले चाहिँ के भन्छ भन्दाखेरि कति डिसिप्लिन हुनुपर्छ हामी भनेर देखाउँछ ग्राफिक डिजाइन अर्को भनेको रिक्वायरमेन्ट क्लाइन्टको ब्रिफ के छ उसले के को लागि बनाउनु लागेको हो त त्यो एकदम बुझ्नु जरुरी छ त्यो भनेको रोड म्याप हो त्यो म्याप बिना तपाईँ घर पुग्नै हुन्न है मैले बुझी ल धेरै बोल्नु पर्दैन मैले थाहा पाइसकेँ भनेर भएन उसले एक्ज्याक्टली के चाहेको कहिले कहिले उसले चाहेको समटाइम क्लाइन्ट स्पिक्स विच दे डोन्ट मिन होइन कहिले कहिले यस्तो जार्गन वर्ड्सहरू युज गर्छ कि लाइक हुन्छ नि यु फिल लाइक यु आर गेटिङ इट बट यु डोन्ट गेट इट त्यही भएर क्लाइन्ट आफैमा पनि एज अ पर्सन पनि कस्तो टाइपको छ भनेर बुझ्नु जरुरी छ त्यो रोड म्याप त्यो ब्रिफ भइसकेपछि अर्को भनेको चाहिँ यहाँनिर क्लाइन्टको प्रेफरेन्सहरू पनि ध्यान दिनुपर्छ त्यो चाहिँ टाइम एन्ड अगेन काम गरिराख्दाखेरि चाहिँ बुझिन्छ क्या हामीले यो कस्तो खालको मान्छे हो भनेर राइट तर रिक्वायरमेन्ट र प्रायोरिटी एकदम इम्पोर्टेन्ट छ रिक्वायरमेन्ट र प्रायोरिटीमा हामी 100% क्लियर छौँ भने वी क्यान एक्सप्लेन देम एज एन एक्सपर्ट वी क्यान टेल देम एज अ पर्सन हु होल्ड्स द्याट अथोरिटी एन्ड हुन्छ नि लाइक आस्क देम टु मेक अ डिसिजन राइट अवे तर हामी कन्फिडेन्ट नहुनुको कारण के हो भन्दाखेरि हामीले प्रायोरिटीमा फेल नखाए पनि हामी रिक्वायरमेन्टमा फेल खायो क्लाइन्टलाई बुझ्न फेल खायो एम्पथीमा फेल खायो हामीलाई कि त पैसा छिटो चाहिरहेछ हामीलाई हुन्छ नि त्यसको काम बालो होइन यार एउटा डिजाइन गरेर दिने यस्तो टाइपको एटिट्युडमा गइरहेछ कि होइन त्यसले गर्दा चाहिँ आई गट ड्रिफ्टेड यार वाट वाज द क्वेसन ओके त्यही एउटा पर्फेक्ट डिजाइन बनाउँदा के कुरामा ध्यान राख्नुपर्छ भन्ने म्याप ब्रिफ हुन्छ नि यही हो यही ध्यान दिनुपर्छ जस्ट हामी यति कन्फिडेन्ट हुनु पर्यो कि लाइक दिस इज इट होइन लाइक वाट वी हेभ टु से एन्ड इफ यु से द्याट ब्याक इट अप विथ यर रिजन होइन के हो रिजन तिमीलाई मन परेन भने मन नपरेन भन्नु हुँदैन यु हेभ टु टक इन अ वे नाइसली तिमी सोध्नु सक्छौ त्यो कुराहरू होइन अनि त्यसपछि चाहिँ किन भन्दाखेरि त्यो कन्फिडेन्ट नै छैन भने त लाइक you are confused and definitely he's more than confused हामी नै confused भयो Okay, the next question is for a beginner graphic designer, what is the ideal price to charge? के लाई त डिजाइनर को लाई होला खै के कसले क्वेशन गर्नु भएको थियो यो लोगो लाई के लाई भर्खर एक्सपिरियन्स नभएको पोर्टफोलियो नभएको प्लिज कम्प्लिट क्वेशन ओके त्यही क्वेसन त त्यही थियो वाट इज द आइडल प्राइस टु चार्ज भनेर छ सुलभजीले सोध्नु भएको है अनम्युट गरेर आउँदा नि हुन्छ के लाइक लोगोलाई हो कि के कस्तो डिजाइनलाई हो कि त्यो इन्कम्प्लिट छ अलिकति त्यही भएर ओके एउटा इन्ट्रेस्टिङ क्वेसन आएर छ दाइ नवीनजीको यो छ होइन फिलिङको दाइ क्यान यु एक्सप्लेन द मिनिङ एन्ड द सिग्निफिकेन्स अफ द कन्टेक्स्ट युज्ड इन द लोगो अफ भ्यू फाइन्डर्स एकाडेमी विच इज इन द डिपी right now from a graphic designing aspect okay हाम्रो लोगो लाई चाहिँ के भन्दिनु रे त भ्यू फाइन्डर को लोगो भ्यू फाइन्डर
अहिले त्यो जुन स्क्रिनमा देखिरहनु भएको छ त्यसको बारेमा चाहिँ कति लामो क्वेसन छ स्क्रिनमा देखिरहेको के छ मैले स्क्रिनमा थ्याङ्क्स मात्रै देखिरहेको छु ए ओके ए ओके भ्यू फाइन्डर्सको लोगो हेरौँ है त भ्यू फाइन्डर्सको लोगो कसरी हेर्छु मैले अब मैले सेयर गर्नु भएन है जुममा जानु भने देख्नुहुन्छ होला सायद है जुम जुम ओके ल जुममा गएँ त यो भ्यू फाइन्डर्सको लोगो होइन वी अलरेडी नो भ्यू फाइन्डर्सको लोगो तर मैले हेर्नु पाएँ राम्रो हुन्थ्यो मैले स्टप गर्नुपर्छ सेयरलाई स्टप गर्छु नि त ल ओके स्योर त्यसपछि मैले देख्छु भ्यू फाइन्डर्स देखेँ मैले भ्यू फाइन्डर्सको लोगो होइन भ्यू फाइन्डर्सको लोगो भेरी नाइस क्वेसन भ्यू फाइन्डर्सको लोगो चेन्ज गर्नुपर्ने बेला भएको छ ब्रो होइन आइम नट सेइङ इट जस्ट लाइक द्याट हुन्छ नि यस्तो हुन्छ क्या कस्तो हुन्छ भन्दाखेरि कोका कोलाको लोगो कहिले चेन्ज भएन क्या ब्रो है होइन तर पेप्सीको लोगो जहिले पनि चेन्ज भयो होइन सो लोगो चेन्ज हुनुपर्छ मैले हेरेर मैले भनेर चेन्ज हुने होइन कि होइन त्यसको राइट टाइम आएको छ चेन्ज गर्ने जस्तै प्रायः पेप्सीले चेन्ज गरेको लोगोमा चाहिँ उसको पछाडिको इमोसन चाहिँ डेस्परेसन थियो छ क्या होइन अथवा इन्सपिरेसन छ हो जस्तै त्यसरी धेरै कम्पनीले लोगो चेन्ज गरेको छ जस्तै अनि मैले चाहिँ किन भनेको भन्दाखेरि कोकले किन चेन्ज गरेन भन्दाखेरि अथवा पेप्सीले चाहिँ किन किप चेन्जिङ भन्दाखेरि एउटा कुरा चाहिँ आर्ट कम्पोजिसनको ठुलो फ्याक्टर छ वाइ इट ह्याज टु हुन्छ नि इट ह्याज टु सुट विथ हुन्छ नि ल किप अप विथ द ट्रेन्ड वी हेभ ग्राफिक डिजाइनिङको छ भनेर होइन अनि अर्को भनेको चाहिँ एउटा लोगो चेन्ज हुँदाखेरि यति धेरै कस्ट हुन्छ यति धेरै एक्सपेन्सेस हुन्छ होइन कम्पनीको क्या किनभने एभ्री सिङ्गल थिङ सबै वाइप आउटै गरेर हुन्छ नि दे हेभ टु क्रिएट डिफ्रेन्ट इमेज डिफ्रेन्ट आइडेन्टिटी क्या सो त्यही भएर चाहिँ प्राय मान्छेहरूको लोगो जे जस्तो भए पनि दे आर स्टिल डिसिसन लिन उनीहरूलाई गाह्रो हुन्छ बिकज अफ अल दिस फ्याक्टर्स एन्ड रिजन्स है तर एकदम बिगिनिङमै हामीले स्पट गर्न सक्छौँ त त्यो पनि सकिँदैन मेरो लोगो चाहिँ कस्तो हुनुपर्छ किनभने एज लङ एज देज अ स्पेस देज अ रुम देज अलवेज रुम फर इम्प्रुभमेन्ट जहिले पनि राम्रो बनाउने राम्रो गर्ने उहरू हुन्छ तर कुनै पनि कम्पनीको लोगो चेन्ज हुनुपर्ने त्यो हुनुपर्ने भनेको सबै कम्पनीको त्यो चेन्ज हुनुपर्छ भन्ने हुन्छ तर स्ट्राटेजिकली चेन्ज गर्नु पर्यो एन्ड देयर ह्याज टु बी अ हुन्छ नि निडेड टाइम क्या एउटा आउनु पर्यो क्या अनि मैले भ्यू फाइन्डर्सको एकदम आर्टिस्टिकली मैले हेर्दाखेरि चाहिँ होइन इट्स अ डिसेन्ट लोगो है बट इट क्यान बी लट मोर बेटर हुन्छ नि इफ इट्स क्यारिड आउट बाई सम डिजाइनर्स अब यो अपर्च्युनिटी हो क्या जति पनि साथीभाइहरू आज हामी बसिरहेको छौँ हो कि भन न हो यस्तो कति धेरै कम्पनीलाई चाहिरहेछ रिभाइभ आफ्नो लोगो रिभाइभ गर्ने उहरू होइन तर भ्यू फाइन्डले गर्ने नगर्ने भनेको उसको आफ्नो स्ट्राटेजिक डिसिजन हुन्छ है तर त्यो भ्यू फाइन्डर्सलाई गएर चाहिँ एउटा एकदम कम्पेलिङ प्रपोजल दिएर अथवा प्रस्ताव राखेर हुन्छ नि दिस इज वाट आई क्यान डु वाट आई क्यान ब्रिङ अन टेबल हुन्छ नि एन्ड दिस इज यस्तो खालको लुक एन्ड फिल नै चेन्ज हुनसक्छ भन्ने टाइपको एउटा कम्युनिकेसन चाहिँ टेबलमा राख्न सक्दाखेरि नै देयर इज अपर्च्युनिटी who doesn't want better who doesn't want best हुन्छ नि want to be best सबैलाई राम्रो गर्नु मन छ एक स्टेप भइ नै राम्रो हुन मन छ होइन तर लाइक आई सेड धेरै फ्याक्टरहरू प्ले आउट गर्छ तर मैले भने नि क्रिएटिभ उसबाट भन्नु पर्दाखेरि चाहिँ फर एभ्रिथिङ देयर इज अलवेज रुम फर मेकिङ इट गुड अनि भ्यू फाइन्डर्सको पनि टाइम आएको छ आई डोन्ट नो हाउ इन्टरनली चाहिँ कस्तो खालको हुन्छ नि उसमा छ द्याट इज समथिङ वी निड टु लिसन फ्रम भ्यू फाइन्डर्स ओन्ली अरू केही छ आई थिङ्क हामीसँग यति नै क्वेसन होला
अरु कुनै we will be taking some last question तर if के छ भने अनम्युट गरेर भनिदिनु न any more question एउटा पोर्टफोलियो बनाउने प्र्याक्टिस नेपालमा एपिसी पोर्टफोलियो बनाउने प्र्याक्टिस नेपालमा कस्तो छ हजुरले कसरी बनाइराख्नु भएको छ पोर्टफोलियो मेरो पोर्टफोलियो पनि अलिकति पुरानो छ है मैले यस्तो छ बेसिकली अब यो आफ्नो कामहरू एकदम बेस्ट पोसिबल वेमा देखाउनु नै राम्रो हो हैन अनि अलिकति इन्टरेक्टिभ टाइपको वेबसाइटको फर्ममा पोर्टफोलियो बनायो भने धेरै राम्रो हुन्छ किनभने मेन कुरा भनेको नि अब अलिकति एक्सेसिबल जति एक्सेसिबल एउटा प्रोक्सिमिटी अगाडि ल्याउनु सक्यो अनि उति नै राम्रो हो हैन इन टर्म्स अफ के अरे पोर्टफोलियोले काम गर्छ गर्दैन भन्नुमा त्यही हो पोर्टफोलियोको प्र्याक्टिस छ आफ्नो कामहरूलाई चाहिँ स्ट्याक गर्दै जाने अनि कस्तो हुन्छ भन्दाखेरि हिजो गरिरहेको कामहरू पनि भोलि गएर पोर्टफोलियोमा राख्नु मन हुँदैन किनभने अपग्रेड भइरहेको हुन्छ एज अ त्यो पोर्टफोलियो पनि चेन्ज गर्दै लाने अनि पोर्टफोलियो त्यसरी देखाउने हुन्छ मैले पनि मेरो कामको पोर्टफोलियोहरू यहाँ लिङ्कमा राखेको छ हुन्छ नि द्याट इज समथिङ आई क्यान सो यु गाइज है पछि यो के भन्छ स्लाइड हुँदाखेरि देख्नुहुनेछ अनि लाइक द्याट इज इन प्र्याक्टिस एन्ड द्याट इज समथिङ वी निड टु लाइक कन्सिडर भेरी मच एउटा मार्केटिङ टुल्स पनि हो नि हाम्रो पोर्टफोलियो देखाउने त सो आई थिंक यति नै होला माइक दाइ हजुरलाई के भन्न छ सो बिफोर वी र्याप अप द सेसन म के भन्छु भन्दाखेरि लाइक वाट एभर वी हेभ टक्ड अबाउट राइट नाउ इट जस्ट भेरी सर्फेस हुन्छ नि अन द टपिक सर्फेसियल कुराहरू हो तर deep beneath like whatever is happening in the was that हामी बिहान आँखा खोलेर जति पनि देख्छौँ जे पनि सेन्स गर्छौँ होर्डिङ बोर्डदेखि लिएर टिभीमा हेर्नेदेखि लिएर सबै चिजहरूमा अपर्च्युनिटी छ हामी केही गर्ने एज अ करियर केही गर्ने हो भने चाहिँ त्यो डिप के अरे डिप लर्निङमा हामी जान सकिन्छ we should get together and हुन्छ नि त्यो सिरियसली लर्न गर्ने एज अ करियर नै बनाउन सक्ने हुन्छ एन्ड होपफुली भ्यू फाइन्डर क्यान ब्रिङ हुन्छ नि कम अप विथ समथिङ सो द्याट सिरियसली नै लर्न गर्ने भन्ने टिम चाहिँ जाम अप भएर हामीले रियल कोर्सलाई नै अगाडि बढाउन सकिन्छ अनि अर्को भनेको चाहिँ मैले अपर्च्युनिटीमा भनिहाल्यो है कति धेरै चिजहरू छ यु क्यान डु इट राइट अवे क्वारेन्टाइनमा यतिकै बसिराख्नु भन्दाखेरि डिजाइनहरू बनाएर ड्याङ अपलोड गर्न मिल्छ मैले बाहिरको आउटसोर्स वेबसाइट्सहरूको बारेमा पनि भन्यो नेपालमा जल्दो बल्दो अहिले धेरै आर्टिस्टहरूले साइन अप गरेको वेबसाइट seto-canvas.com जहाँ चाहिँ आफ्नो डिजाइनहरू अपलोड गरेर टी सर्टहरू बेच्नु मिल्छ होइन त्यो पनि छ त्यही भएर हात खाली बस्नुपर्ने चाहिँ केही छैन किनभने फर्स्ट रुल नै के भन्दाखेरि केही काम छैन आफूलाई डिजाइन केही आउँदैन भनेको डोन्ट फक अराउन्ड होइन अनि अलरेडी नै एउटा केही दिइसकेको छ भने चाहिँ दिस इज समथिङ आई क्यान डु राइट अवे भनेपछि डोन्ट फक इट अप अनि त्योभन्दा पनि धेरै इम्पोर्टेन्ट कुरा एज अ ग्राफिक डिजाइनर के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ वी हेभ टु गेट इट डन होइन कम्प्युटरमा बनाएर मात्रै भएन नि त्यो वेबसाइटमा अपलोड हुनु पर्यो अथवा क्लाइन्टले देख्नु पर्यो प्रेजेन्टेसन बन्नु पर्यो द्याट्स व्हाट आई वुड लाइक टु से लास्टमा गएर हुन्छ दाइ थ्याङ्क यू सो मच आई थिङ्क एउटा ठ्याक्क एउटा के मेसेज आएको छ भन्दाखेरि चाहिँ I request viewfinders to organize a workshop with Mike Dai. A week long would be best. So definitely, the whole intention of doing such series of small workshop was to see हाम्रो नेपालमा चाहिँ जस्तै फर एक्जाम्पल यो सानो सानो स्किल बेस्ड ट्रेनिङहरूको लागि चाहिँ आर पिपल रियली पोजिटिभ टुवर्ड्स टेकिङ अनलाइन क्लासेस अर नट भन्ने पनि थियो होइन विच आई थिङ्क टु सम एक्सटेन्ट वी रियली फिल कि पिपल आर रेडी फर इट अनि अर्को चाहिँ हामीले जुन सेसनमा जस्तो पनि के अरे स्किल्सहरू लिएर आएको छौँ यो सबै स्किल्सहरू चाहिँ कस्तो भन्दाखेरि यु डोन्ट निड अ युनिभर्सिटी डिग्री टु गो आउट एन्ड मेक मनी एन्ड मेक अ करियर अराउन्ड इट के यु जस्ट निड द्याट टु जिल हुनु पऱ्यो होइन एन्ड देन विथ दिस स्किल्स यु क्यान आई थिङ्क यु डोन्ट इभन निड अ डिग्री सो त्यो कन्टेक्समा चाहिँ त्यस्तो स्किल्सहरूलाई हामीले प्रमोट गरेर आएको छौँ अनि एज अलवेज माइक दाईले भनेको कुराहरू चाहिँ मेक सो मच सेन्स इभन फ्रम पर्सपेक्टिभ अफ फोटोग्राफर होइन त्यो कन्टेक्समा चाहिँ इट्स अल अबाउट गेटिङ थिङ्स डन अनि आई लाइक टु टेक 2 minutes एन्ड टु जस्टिफाई द लोगो अफ viewfinders है सो द्याट इट मेक्स सेन्स त्यो मैले कुरा गर्दा गर्दै लाइक यु स्पोक आउट हैन ओके लेट्स गो
So the intention was खास पनि हाम्रो मेन लोगो चाहिँ त बिचको जुन भित्रको लोगो छ नि V भन्ने त्यही हो अनि त्यहाँ चाहिँ भित्र चाहिँ हजुरले V मा चाहिँ डिफ्रेन्ट सानो सानो पिरामिडहरु देख्नुहुन्छ के राइट साइडतिर चाहिँ हैन एउटा दुईटा तीनटा चारवटा 5 6 7 8 9 10 सो यो 10 वटा पिरामिड चाहिँ रिप्रेजेन्ट हाम्रो 10 वटा डिफ्रेन्ट ब्रान्ड्सहरु जस्तै फर एक्जाम्पल एज यु अल नो रिफाइन्डर्सले चाहिँ भेराइटी अफ काम गर्छ जहाँ चाहिँ we help different brands to maintain their social media platforms तर side by side we have our own in-house brand like Wedding Dreams Nepal, Comedy Circle, Doers, The Good Health हैन अनि अरु द ब्रेक स्टेसन भन्ने छ टन्नै प्रोडक्टहरु छ जुन चाहिँ हाम्रो सबै हामीले रिलिज गरेको पनि छैनौं तर हाम्रो इन्टेन्सन चाहिँ we want to operate 10 of our in-house product भनेर चाहिँ त्यो यो भएको अनि बाहिरको यो Vifinds Academy चाहिँ खास पनि Vifinds Multimedia Academy भनेर हामीले 2019 को इनिशियल डेजमा चाहिँ सुरु गरेको थियौं तर बिकज वी कुड नट त्यति जस्टिफाई हुन नसकेर चाहिँ हामीले यो प्रोजेक्टलाई पज गरेको थियौं तर अहिले आएर फास्ट फरवर्ड आई थिंक वी सॉ कि मेबी दिस इज द राइट टाइम वी क्यान कम ब्याक अगेन विथ अ बेटर फर्म अनि त्यसमा चाहिँ हामीले Vifinds Multimedia Academy लाई चाहिँ मल्टिमिडिया हटाएर जस्ट Vifinds Academy को नयाँ लोगो बनाउने सोचमा छौं इफ एनी अफ यु गाइज is want to pitch us an idea definitely go ahead with a proposal or maybe a design sample we would love to see we would love to collaborate अनि यदि कुनै करे यदि हाम्रो बजेटमा त्यो पर्यो भने चाहिँ you never know we can be your client again हैन सो त्यति भन्दै I think thank you so much for Mike Day हजुर हेलो दाइ हजुर yes मेरो नाम नवीन छ मलाई एउटा क्वेशन सोध्नु थियो के फिलिङ yes please go ahead फिलिङ दाइलाई है हजुरले जुन अघि भिजिटिङ कार्ड देखाउनु भने आफ्नो यस अनि त्यसमा चाहिँ हजुरले मतलब रियल आर्ट नै गर्नुभयो जस्तै म्याच बक्सहरु काटेर हैन त्यो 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 रियल इन्भिटेसन कार्ड नै हो के त्यो ए रियल इन्भिटेसन कार्ड नै हो त्यो कुनै कम्प्युटर प्रिन्टेड फर्ममा आउने हैन त्यो प्रिन्टेड त्यो बनाएको नै प्रिन्टेड फर्मबाटै बनाएको होइन हैन त्यो सलेको काटी नै राखेर त्यहाँ ब्लूमा स्ट्रोक गरेर बट लाइक समथिङ यु क्यान यतिकै निकालेर फेरि कोर्न मिल्ने टाइपको हो त्यो मेन भनेको चाहिँ मेसेज चाहिँ अलिकति ऱ्याडिकल वेमा प्रेजेन्ट गर्नु खोजेको हो होइन अनि इट वर्क भेरी वेल क्या हामीले जति पनि कर्पोरेट हाउसेसहरूलाई पुऱ्याएको थियो है त्यति बेला इमिडिएटली रेस्पोन्स आएन तर पछि हामीले जसलाई दिएको थियो तिनीहरूसँग काम गर्ने मौका पाउँदाखेरि चाहिँ एकदम इम्प्रेसिभ लाग्यो भनेर भन्ने चाहिँ सुन्नुमा आयो भन्नु खोजेको कुरा चाहिँ द्याट इज रियल ए त्यही मलाई त के लाग्यो भन्दा त्यो पेन्सिल गरेर खिचेर फेरि त्यसलाई उहाल्नु हो कि जस्तो लागेको थियो कि हैन त्यो बनाउँदै गरेको प्रोसेसको खिचेको हो हैन अनि अर्को चाहिँ के भन्दाखेरि देयर आर फ्यु वेबसाइट्स वेयर हुन्छ नि दिस थिङ्स आर एक्चुअली एप्रिसिएटेड क्या जस्तै एड्स अफ द वर्ल्ड भन्ने वेबसाइटमा पनि हामीले यो कामहरू उनीहरूलाई देखायो क्या दिस इज हाउ वी डिड इट भनेर अनि भन्नु खोजेको त्यही पर्पजको लागि नै लाइक यु हेभ टु डकुमेन्ट लाइक वाट यु डु तर तिमीले यदि के राम्रो चिज बल लाइक यो पनि एउटा पोर्टफोलियो जस्तै हो क्या तिमीले एउटा राम्रो चिज के गरिरहेको छ भने त्यसको बिहाइन्ड द सिन्स वाट एभर द्याट इज हुन्छ नि तिमीले डकुमेन्ट गर्यो भने चाहिँ लाइक इट इज प्रिटी इभिडेन्ट द्याट यु हेभ डन इट अनि एन्ड त्यही हो भनेपछि अन्त यो कहिलेकाहीँ चाहिँ अब एकदम स्ट्रेट लाइनवाला फर्मेट भन्दा नि स्केचवाला फर्मेटहरू धेरै हुन्छ नि एप्रोप्रिएट हुन्छ कुनै कामको लागि हामीलाई हुन्छ अनि त्यसमा चाहिँ स्केच चाहिँ कसरी गर्नुहुन्छ सही स्केच त्यही मैले हिजो के भनेको थिएँ भन्दा सबैजनालाई होइन ग्राफिक डिजाइनिङमा एकदम इम्पोर्टेन्ट स्किल भनेको स्किल हुनुपर्ने भनेको फाइन आर्ट ब्याकग्राउन्ड भयो भने धेरै राम्रो हुन्छ क्या ब्रो सिधै बनाउन सक्ने भयो भने होइन अनि प्रायः राम्रोसँग गर्ने आर्टिस्टहरूले के गर्छ भने एकदम म्यानुअल प्रोसेसमा जान्छ आफूले चित्र बनायो होइन चित्र बनायो त्यसलाई स्क्यान गर्यो अनि त्यसलाई फेरि त्यसलाई ट्रेस गरेर गर्यो अथवा अहिलेको अब नयाँ उहरू छ नि त्यो स्क्रिनमै ड्र गरेर गर्यो होइन यो चाहिँ प्लस पोइन्ट हो क्या तर ड्र गर्ने एबिलिटी नै हुनुपर्छ भन्ने छैन तर इमेजिनेटिभ के अरे कग्निटिभ स्किल चाहिँ हुनुपर्छ क्या फेरि होइन भिजुलाइज गरेर तिमीले सेप अफ फर्म चाहिँ क्रिएट गर्नु सक्नु पऱ्यो पेन टुल वाट एभर युज गरेर राइट अनि तर त्यो चाहिँ कस्तोमा जस्तै COVID-19 को तिमीले यो यसरी गर्नुपर्छ भन्ने देखायो भने तिमीले अब फोटोहरू इमोसनल कुनै बच्चाको फोटो राखेर भन्दा पनि इलस्ट्रेसनमा गऱ्यो भने त्यो सिग्निफिकेन्ट हुन्छ कि मासलाई राइट होइन ए केटी मान्छे केटा मान्छे ए हामी जस्तै उहरू रिजोनेट गर्छ नि त मान्छेले यसरी हात धुनु पर्दो रहेछ भनेर है त्यहाँ इलस्ट्रेसन काम लाग्यो नि राइट होइन अनि त्यो हो त्यसले गर्दा चाहिँ अब इलस्ट्रेसन
को लागि चाहिँ अब फाइन आर्ट ब्याकग्राउन्ड भयो भने चाहिँ एकदम प्लस पोइन्ट हुन्छ किनभने फाइन आर्ट ब्याकग्राउन्ड भएको मान्छेले चाहिँ प्रिन्सिपल अगाडि नै थाहा भइसकेको हुन्छ क्या कन्ट्रास्टको बारेमा लाइटिङको बारेमा होइन एन्ड देन इट्स समथिङ यु सबै त्यो हुन्छ नि जति पनि वर्ड्सहरू टर्म्सहरू पपअप हुन्छ त्यसलाई आर्टिकुलेट गर्ने मात्रै हुन्छ त्यसपछि काम त कन्सेप्टहरूमा त फेमिलियर भइसकेको हुन्छ नभएकोहरू पेन्सिल वर्कलाई चाहिँ कम्प्युटर फर्मेटमा कम्प्युटर आर्टमा चेन्ज गर्नलाई चाहिँ त्यही स्क्यान नै गर्ने हो स्क्यान गर्दा हुन्छ अहिले त ऊ छ नि के अरे भ्याकुम छ होइन त्यसपछि तिम्रो के अरे आइप्याडबाट पनि सिधै गर्न मिल्छ राइट अनि तिम्रो के अरे डिजिटल पेन नै हुन्छ होइन सो दिज आर नट द वे टु डु इट तर फोटो नै खिचेर पनि सिधै तिमीले ट्रेस गर्न मिल्यो मोबाइलबाट सिधै होइन सो यो हाउ भन्दा पनि अब हाउ यु डु इट भने चाहिँ दे आर लाइक टर्म्स अफ ग्याजेट्स टु डु इट होइन अनि द्याट्स इट अनि त्यही एउटा लास्ट क्वेसन कुनै आर्ट गऱ्यो भने चाहिँ त्यही त्यसको पछाडिको फिलोसफी चाहिँ धेरै इम्पोर्टेन्ट हुनु कि के हो मतलब आर्ट गऱ्यो भने हजुर जस्तै मैले एउटा लोगो बनाएँ जस्तै भ्यू फाइन्डर्सको गरियो नि त हाम्रो अरुण दाई भ्यू फाइन्डर्सको दाइले चाहिँ भन्नुभयो आफ्नो फिलोसफी दिनुभयो नि त्यसमा यो कतिको इम्पोर्टेन्ट हुन्छ मैले त्यही भएर त भनेको ब्रिफ एकदम इम्पोर्टेन्ट छ भनेको जब के अरे अनुपजीले उहाँको फिलोसफी भन्नुभयो नि बिहाइन्ड द्याट लोगो भनेर अनि आई स्टार्ट लुकिङ एट इन अ डिफ्रेन्ट वे के बुझ्नु है भएन मैले पहिला भनेको कुरा र मेरो अहिले भनेको कुरा मैले फरक एउटा ऊ आयो महसुस आयो भनेपछि त्यसपछि के देख्छ भन्दाखेरि हुन्छ नि देज अ म्याप बिहाइन्ड इट यो किन बन्यो कसरी बन्यो भनेको पछाडि एउटा रिजन छ अनि बेसिकली डिजाइन पनि प्रायः सबै क्लोज गर्नु सक्ने हामीले डिजाइन प्रोजेक्टहरू भनेको यही रिजनिङहरूबाटै हो क्या त्यसैले चाहिँ यो कमर्सियल आर्ट भनेको यसमा अब्जेक्टिभ छ रिजन हुनैपर्छ होइन अनि रिजन ल्याउनु सक्यो भने राम्रो हुन्छ किनभने रिजन भएन भने त देन लाइक तिमीले घरमा बसेर पेन्टिङ गरे मात्रै त भयो नि होइन समन एल्सको लागि गरिरहेको हो भने त उसको फिलिङ्स उसले किन सोचेको उसले के गर्नु खोजेको भन्ने त बुझ्नु पढ्नु उति नै जरुरी छ नि त मैले यतिकै एम्पथी हुनुपर्छ भनेको होइन नि अनि एम्पथी हुनुपर्छ भनेको चाहिँ के भन्दाखेरि मान्छेलाई बुझेन भने त होइन त्यो मान्छेलाई के चाहेको बुझेन भने त्यो मान्छेलाई के दिने भन्ने नै थाहा भएन नि त मानिलिउँ यो अनुप दाइको जुन फिलोसफी छ नि हामीसँग हामीले रिच गर्न सकेनौँ भन्नुको पछाडि यसको केही रिजन छ अथवा यो यसमा केही फल्टहरू छ यो डिजाइन जस्तै तपाईँले सुरुमा जुन महसुस गर्नुभयो नि रिच गर्नु सकेन भने उसले रिच गर्नु सकेन भन्छ ब्रो दे ओन्ली वर्क विथ दोज हु क्यान मेक द्याट अब्जेक्टिभ होइन र हजुर ओके थ्याङ्क यू Awesome guys, so I think we will end our session here. Mike, thank you so much again. I think we should definitely plan something for a week-long classes. Step by step, we will help people to be a better graphic designer, which we will definitely talk to you. Till then, I think guys, we are closing the session. Thank you so much for showing up. Thank you.